हेलो एभ्रिबडी, हाउ आर यु डुइङ? तपाईँलाई कस्तो छ गाइस, कस्तो छ? सो आज हामी तपाईँहरूको बिचमा बिए फोर्थ इयर मेजर इङ्ग्लिस कोड नम्बर 427 है, रिसर्च एन्ड राइटिङ सब्जेक्टको विषयमा आज हामी प्ल्यागरिजम है को बारेमा चाहिँ हामीले चर्चा गर्छौँ। वाट इज प्ल्यागरिजम है, यो क्वेसन प्राय आइरहेको हुन्छ इक्जाममा। वाट इज प्ल्यागरिजम? प्ल्यागरिजम भनेको के हो त है? सो एन्सरमा चाहिँ प्ल्यागरिजम इज द एक्ट अफ युजिङ समवान एल्स आइडिया, वर्ड्स अर वर्क विदाउट गिभिङ देम प्रपर क्रेडिट अर विदाउट अब्टेनिङ पर्मिसन है। अब यो प्ल्यागरिजम भनेको चाहिँ के त भन्दाखेरि कसैको होइन आइडियाहरू छ अथवा शब्दहरू छ अथवा कामहरू छ होइन, तिनीहरूको चाहिँ कुनै पनि प्रपर क्रेडिट होइन नदिकन चाहिँ त्यस अथवा पर्मिसन नदिकन है त्यसको युज गर्नु, प्रयोग गर्नुलाई चाहिँ के हो त प्ल्यागरिजम भनिन्छ। इट इन्भल्भ्स presenting another person's intellectual property such as writings, images or ideas as one's own. Plagiarism can occur in various forms including. त्यसकारण अब कसैको चाहिँ नै भनौँ त लेखको कुराहरू होइन, इमेजका कुराहरू, आइडियाका कुराहरू क्रेडिट नदिकन अथवा पर्मिसन नलिकन होइन यदि हामीले चलायौँ भने चाहिँ के हुन्छ त, त्यो प्ल्यागरिजम हुन्छ भन्छ। यो किसिमको कपिराइट जस्तै होइन। त्यसकारण के चाहिँ क्रेडिट दिनु पर्यो होइन, यो फलानाको यो हो भनेर क्रेडिट दिएर काम गर्नु पर्यो होइन। त्यसकारण त्यो नदिकन प्रयोग गरिने कुनै पनि इन्टेलेक्चुअल कुराहरू छन्, प्रपर्टीहरू छन् भनेदेखिलाई, बौद्धिक सम्पत्तिका कुराहरू छन् भने चाहिँ त्यसलाई क्रेडिट नदिकन अथवा त्यसलाई पर्मिसन नलिकन गरिएको हो भनेदेखिलाई चाहिँ इट्स कल्ड के हो त प्ल्यागरिजम। अब यहाँहरू छ, यहाँ चाहिँ के छ भन्दाखेरि भर्बाटिम कपिङ भन्छ। यो भर्बाटिम कपिङ भन्ने चाहिँ यहाँ चाहिँ के हुन्छ, भर्बाटिम कपिङ डाइरेक्टली युजिङ समवान्स एल्स वर्ड्स विदाउट quotations, marks or proper citation भन्छ। अब यो साइटेसन नदिकन अथवा कोटेसन नदिकन, कोटेसन मार्क नदिकन कसैको शब्दलाई चाहिँ सिधै प्रयोग गर्नु, कपी गर्नु पनि एक किसिमको के हो, प्ल्यागरिजम नै हो। कसैको भनाइलाई हामीले के चाहिँ कोटेसनमा राख्नु पर्यो, कि चाहिँ प्रपर एउटा साइटेसन दिन पर्यो होइन। अब अर्को तल हामी हेऱ्यौँ भने चाहिँ दुईमा पेराफ्रेजिङ विदाउट के छ त एट्रिब्युसन भन्छ। अनि यो पेराफ्रेजिङ विदाउट एट्रिब्युसन जस्तै रिराइटिङ समवान्स एल्स वर्क इन योर ओन वर्ड्स विदाउट एक्नोलेजिङ द ओरिजिनल सोर्स। त्यसमा कसैको त्यो चाहिँ होइन वर्डहरू छ, कसैको चाहिँ त्यो उहरू छन् भनेदेखिलाई त्यसलाई चाहिँ अब एट्रिब्युसन त दिन पर्यो त्यो होइन, अथवा सिचुएसनमा त राख्नु पर्यो, तर त्यसलाई चाहिँ एट्रिब्युसन नदिकन प्याराफ्रेजिङ गर्यो भने के हुन्छ त, त्यो ओरिजिनल सोर्सलाई त्यो पनि एक किसिमको प्ल्यागरिजम जस्तै हुन्छ भन्ने कुरा आयो। अनि इनाडिक्वेट साइटेसन भनेको चाहिँ यहाँ अर्को चाहिँ फलिङ टु प्रोभाइड प्रपर साइटेसन फर द सोर्स अर इन्फर्मेसन इभन इफ यु हेभ पेराफ्रेज द कन्टेन्ट भन्छ। त्यसकारण अब कहिलेकाहीँ हामीले होइन पेराफ्रेज गरे पनि होइन तिनीहरूलाई चाहिँ त्यो कन्टेन्ट जुन मेन सोर्सबाट हामीले लिएको हुन्छ होइन, त्यो रिसर्च गर्दा अथवा कुनै थेसिस लेख्दा अथवा कुनै बुक लेख्दा होइन, यदि त्यसो गर्ने हो भनेदेखिलाई चाहिँ त्यो प्रपर किसिमले साइटेसनहरू दिनुपर्छ भन्ने कुराहरू प्रोभाइड गर्नु पर्यो। सबमिटिङ समवान्स एल्स वर्क है, अनि यो माथिको
डिक्वेट साइटेसन भनेको यदि हामीले चाहिँ त्यो साइटेसन दिनको निम्ति सकेन भने त्यो पनि प्ल्यागरिजम नै भयो। र तल सबमिटिङ समवान्स एल्स वर्क, कसैको कामलाई चाहिँ आफ्नै जस्तो बनाएर त्यो सबमिटिङ गर्यो भने प्ल्यागरिजम नै हुन्छ। जस्तै टर्निङ इन वर्क द्याट वाज क्रिएटेड बाई समवान एल्स वेदर इट्स फ्रेन्ड्स, क्लासमेट्स अर अन अनलाइन सोर्स, होइन। अब त्यो सायद क्लासमेटको हुनसक्छ, साथीको हुनसक्छ, अर एन अनलाइन सोर्सबाट पनि हुनसक्छ, होइन। त्यसकारण यो चाहिँ के हो त, कसैको कामलाई चाहिँ आफ्नो जस्तो बनाएर सबमिट गर्यो भने पनि प्ल्यागरिजम नै आउने भयो। र अर्को चिज छ तल सेल्फ प्ल्यागरिजम। यो चाहिँ के त भन्दाखेरि सबमिटिङ योर ओन प्रिभियस वर्क विदाउट प्रपर साइटेसन अर पर्मिसन्स, स्पेसली इन केसेस वेयर द वर्क हेज अलरेडी बिन पब्लिस्ड। कहिलेकाहीँ अब प्रपर ढङ्गले साइटेसन नदिकन पहिले नै आफूले सबमिट गरिसकेको छ, पब्लिस गरिरहेको छ, त्यसैलाई पनि बनाएर, होइन, हामीले सबमिसन गऱ्यो भने पनि के हो त, एक किसिमको सेल्फ प्ल्यागरिजम नै हुने भयो त्यो, होइन। त्यसकारण प्ल्यागरिजम इज कन्सिडर्ड एज सिरियस इथिकल भायोलेसन इन अर यहाँ चाहिँ के भन्छ, यो प्ल्यागरिजम चाहिँ किसिमको सिरियस किसिमको भायोलेसन नै हो भन्ने कुरा आयो यहाँ, है त। अनि यहाँ प्ल्यागरिजममा चाहिँ यहाँ के छ, एडर्निया एन्ड प्रोफेसनल्स सेटिङ्स इट अन्डर माइन्स द प्रिन्सिपल्स अफ एकाडेमिक इन्टिग्रिटी एन्ड ओरिजिनलिटी, होइन। त्यो एक किसिमको अब एकाडेमिक इन्टिग्रिटी, अब इमान्दारिता जो हुनुपर्ने, ओरिजिनलिटीमा पनि त्यो प्रिन्सिपलका कुराहरूमालाई चाहिँ अन्डरमाइन गर्ने भयो त्यसले, यदि हामीले यो किसिमको प्ल्यागरिजमको काम गऱ्यौँ भने। त्यसकारण एजुकेसनल इन्स्टिट्युसन्स एन्ड अर्गनाइजेसन्स टिपिकली हेभ स्ट्रिक्ट पोलिसिज एन्ड consequences for plagiarism, होइन, ragging from academic penalties such as failing an assignment or course to more serve consequences like expulsions or terminations. त्यसकारण यो विभिन्न किसिमको यो पेनाल्टिजहरू पनि छ यदि प्ल्यागरिजमको कुरामा हामीले गऱ्यौँ भने। यो विभिन्न पोलिसीहरू छ, त्यसमा विभिन्न स्ट्रिक्ट पोलिसीहरू छ भन्छ त्यहाँ, होइन। र त्यसमा के कन्सिक्वेन्सेसहरू छ, त्यसले भोग्नुपर्ने कुराहरू, परिणामहरू पनि छन् प्ल्यागरिजमको कुरा। त्यसले गर्दाखेरि यसलाई चाहिँ कति कुरा टर्मिनेसनसम्मै पनि हुने कुराहरू पनि त्यहाँ दिएको छ। सो त्यसले गर्दाखेरि प्ल्यागरिजम एकदम के हो त भन्दाखेरि सरल र सजिलो शब्दमा भन्ने भने प्ल्यागरिजम भनेको चाहिँ कसैको होइन काम, थेसिस, किताब अथवा कुनै शब्द साइटेसन नदिकन अथवा त्यसलाई हामीले पर्मिसन नलिकन आफ्नै जस्तो गरेर चाहिँ त्यसलाई प्रयोग गर्यो भने चाहिँ त्यो प्ल्यागरिजम हुन्छ भन्ने कुरा आएको छ। टु एभोइड प्ल्यागरिजम इट्स इसेन्सियल टु प्रपरली साइट अल sources used in your work, whether through a direct quotes or paraphrased information, होइन। त्यसकारण तपाईँले रिसर्च गर्दा कसैको केही प्रपर्टी बाट कुनै एउटा सोर्सबाट तपाईँले लिँदै हुनुहुन्छ भने फलानाबाट चाहिँ मैले यो लिएको, फलाना किताब, फलाना चाहिँ व्यक्ति भनेर तपाईँले फुटनोट पनि राख्न सक्ने भयो, अथवा त्यसलाई पछाडि बिब्लियोग्राफीको रूपमा विभिन्न साइटेसन पनि तपाईँले दिन पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि इभन यो पेराफ्रेज इन्फर्मेसन गरेर राख्दाखेरि पनि कोड्स, डाइरेक्ट कोड राख्दा पनि, होइन, यो गर्नु आवश्यक छ। सो फर्मुलाइजिङ योर सेल्फ विथ साइटेसन स्टाइल्स सच एज MLA, APA अर सिकागो इज क्रुसियल इन मेन्टेनिङ एकाडेमिक इन्टिग्रिटी एन्ड गिभिङ क्रेडिट टु द ओरिजिनल क्रिएटर्स अफ द इन्फर्मेसन युआर इन्कर्पोरेट इन्टु योर वर्क्स। त्यसकारण MLA, APA अर सिकागो, होइन, यो विभिन्न किसिमको स्टाइलहरू छ साइटेसन दिने। अनि यो मध्येमा कुनै पनि तरिकाले, होइन, तपाईँले चाहिँ त्यो ओरिजिनल सोर्स जुन ठाउँबाट तपाईँले लिनुहुन्छ
आफ्नो रिसर्चको बेला त्यसलाई कोट गर्नको निम्ति अथवा केही इक्जाम्पलको लागि अथवा केही त्यो पूर्व साहित्यको अवलोकनको लागि अध्ययनको रूपमा चाहिँ हैन त्यो लिँदाखेरि त्यो साइटेसन दिँदाखेरि चाहिँ पछाडि बिब्लियोग्राफी सन्दर्भ सामग्री लगायत अथवा फुटनोट यी सबै कुरा चाहिँ यो किसिमले सिद्धान्त अनुसार तपाईले राख्नुपर्ने हुन्छ है त। फलाना किताबबाट फलाना लेखकबाट फलाना मितिमा पब्लिस भएको हैन फलाना चाहिँ ठाउँबाट चाहिँ व्यक्तिले गरेको भनेर त्यो सबै डिटेल पछाडि र यो कुन लाइनको हो कुन पेजको हो पेज समेत मेन्सन गरेर योबाट चाहिँ मैले यो लिएको भनेर तपाईले भन्न पर्ने हुन्छ। ओके, सायद तपाईले कलेजमा पढ्दाखेरि कति कुराहरू पढिसक्नु भएको छ। ओके, वाट मेक्स प्लेगरिजम अ सिरियस अफेन्स है। अब प्लेगरिजमलाई चाहिँ अब सिरियस किसिमले अफेन्स के कुराले अफेन्स गर्छ भन्छ। अब यहाँ चाहिँ प्लेगरिजम इज कन्सिडर्ड अ सिरियस अफेन्स फर सेभरल रिजन्स हैन। यो प्लेगरिजम गर्दाखेरि चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यो यो धेरै के छ अफेन्सको रूपमा त्यहाँ दिन्छ भन्छ। जस्तै एकाडेमिक इन्टिग्रिटीको कुराहरू भयो नम्बर 1 मा। जस्तै प्लेगरिजम अन्डरमाइन्स द फन्डामेन्टल प्रिन्सिपल्स अफ एकाडेमिक इन्टिग्रिटी हैन। किनभने यदि प्लेगरिजम हामीले गर्दैछौँ अब तपाईले कुनै रिसर्च गर्दा भन्दाखेरि त्यसले चाहिँ फन्डामेन्टल प्रिन्सिपलको त्यो आधारभूत जे छ आधारभूत सिद्धान्तको एकाडेमिक इन्टिग्रिटी छ नि हैन, त्यो एकाडेमिक त्यो इन्टिग्रिटी त्यो इमानदारीताको कुरालाई चाहिँ अन्डरमाइन्स गरिदिन्छ भन्छ त्यसले यदि हामीले प्लेगरिजम गर्यो भने। इन एन एजुकेसनल सेटिङ स्टुडेन्ट्स आर एक्सपेक्टेड टु produce their own work and contribute original ideas भन्छ। त्यसकारण कुनै पनि व्यक्तिले अब एजुकेसनल सेटिङ गर्दाखेरि उसले एकाडेमिक प्रिन्सिपलको गर्दै गर्दाखेरि यदि त्यसो हो भन्दाखेरि विद्यार्थीहरूले चाहिँ आफ्नै किसिमको कामलाई प्रोड्युस गर्नु पर्यो, उत्पादन गर्नु पर्यो र त्यसमा पहिले भएका केही ओरिजिनल आइडियाजहरूलाई चाहिँ कन्ट्रिब्युट गर्ने काम पनि गर्नुपर्ने हुन्छ। Plagiarism compromises the integrity of the educational system by allowing individuals to receive credit for work they did not produce है त। त्यसले गर्दा जुन कुरा आफैले प्रोड्युस गरेको छैन कसैबाट हामीले कपी गरेर लिएका छौँ भने त्यसलाई चाहिँ हामीले क्रेडिट दिनुपर्ने हुन्छ है त। अर्को छ इन्टेलेक्चुअल प्रपर्टी हैन। जस्तै अब इन्टेलेक्चुअल बौद्धिक सम्पत्तिको बारेमा कुरा गर्दै गर्दा प्लेगरिजम भायोलेट्स द राइट्स अफ द ओरिजिनल क्रिएटर्स अर अफ इन्टेलेक्चुअल प्रपर्टी हैन। यो प्लेगरिजमले चाहिँ कहिलेकाहीँ के गर्छ त हामीले उसलाई क्रेडिट दिएका छैनौँ अथवा अनुमति लिएका छैनौँ, साइटेसन हामीले दिएका छैनौँ, फुटनोट दिएका छैनौँ भनेदेखिलाई चाहिँ के हुन्छ त यसले चाहिँ भायोलेट्स लेख्छ उसको राइट त्यो ओरिजिनल क्रिएटर्सको इन्टेलेक्चुअल प्रपर्टीमा चाहिँ के हुन्छ भायोलेट्स गर्छ भन्छ हैन, भायोलेसन हुन्छ। त्यसकारण इन्क्लुडिङ आइडियाज राइटिङ्स एन्ड रिसर्च हैन। आइडियाज पनि हुनसक्छ, राइटिङ्स पनि हुनसक्छ र रिसर्चको कुरा पनि हुनसक्छ। इट इज अ फर्म अफ इन्टेलेक्चुअल थेफ्ट द्याट डिसग्रेड्स द इफोर्ट हैन। यो चाहिँ एउटा बौद्धिक सम्पत्तिको चोरी जस्तै हो जसले चाहिँ कुनै त्यो प्रयत्न गर्ने कोसिस गर्ने कुरालाई चाहिँ डिसग्रेड गरिदिन्छ। टाइम एन्ड क्रिएटिभिटी इन्भेस्टेड बाई अदर्स, अरूको जुन टाइम छ उनीहरूले लगानी गरेका छन्, जुन किसिमको सिर्जना कुरा छ जसरी लगानी भएको छ त्यसमा चाहिँ डिसग्रेड्स गर्ने काम अनि चोरी हुने काम पनि भयो त्यो। त्यसकारण इन्टेलेक्चुअल प्रपर्टी। अर्को चाहिँ फेर यहाँ चाहिँ के छ फेयरनेस एन्ड इक्विटी भनेको छ है त त्यहाँ। अब यो फेयरनेस एन्ड इक्विटीमा चाहिँ के छ प्लेगरिजम क्रिएट्स एन अनफेयर एन्ड एडभान्टेज फर इन्डिभिजुअल्स हु इन्गेज इन इट भनेको छ है त। त्यसकारण यहाँनिर जब हामीले यो कुरालाई हेर्छौँ यहाँ प्लेगरिजमले चाहिँ के गर्छ क्रिएट्स अनफेयर एडभान्टेज हैन, एक किसिमको अनफेयर एडभान्टेज र फर इन्डिभिजुअल हु इन्गेज इन इट। त्यसकारण यहाँ चाहिँ के छ इट अलाउज देम टु रिसिभ ग्रेड्स रिकग्निसन्स अर अपर्च्युनिटिज बेस्ड अन वर्क that is not genuinely their own, disadvantaging those who adhere to ethical
स्ट्यान्डर्ड्स एन्ड प्रोड्युस ओरिजिनल कन्टेन्ट। त्यसकारण कहिलेकाहीँ के हुन्छ, यो फेयरनेस पनि नहुने, इक्विटी पनि नहुने। किन त भन्दाखेरि उनीहरूले आफ्नो नगर्ने अर्काको सबै चोरेर जस्ताको तस्तै बुझाउँदाखेरि उनीहरूले त्यसबाट चाहिँ गलत ढङ्गले फाइदाहरू लिइरहेको हुन्छन्, मार्क्सहरू आइरहेको, नम्बर पाउँछन्, अनि त्यस्तो कुराहरू हुन्छ। तर ओरिजिनल प्रडक्ट गर्दा, कन्टेन्ट प्रडक्ट गर्दाखेरि चाहिँ त्यो इथिकल एउटा स्ट्यान्डर्ड पनि भएन। तर उनीहरूले आफैले पछि बुक निकाल्यो अथवा त्यो मेरो ओरिजिनल हो भन्न पनि मिल्दैन पछि गएर, होइन। त्यो कारण एक किसिमले त्यो समस्या नै हो। त्यसकारण यहाँ चाहिँ अर्को छ, प्रोफेसनल कन्सिक्वेन्सेस पनि छ। इन प्रोफेसनल सेटिङ द कन्सिक्वेन्सेस अफ प्ल्यागरिजम क्यान बी सर्भ, होइन। त्यसकारण कहिलेकाहीँ यो प्रोफेसनल व्यावसायिक कुराहरूमा पनि प्ल्यागरिजमको त्यो कन्सिक्वेन्सेस परिणामहरू भोग्नुपर्ने हुन्छ। इट क्यान ड्यामेज अ पर्सन्स रेपुटेसन एन्ड क्रेडिबिलिटी। उसको त्यो जुन किसिमको रेपुटेसन हुन्छ, जुन किसिमको क्रेडिबिलिटी हुनुपर्छ, त्यसलाई ड्यामेज गरिदिन्छ। विच आर क्रुसियल इन मेनी फिल्ड्स। यो सबै क्षेत्रमा नै त्यो एकदम क्रुसियल छ, होइन। त्यसले गर्दाखेरि इम्प्लोइज एन्ड कलिग्स एक्सपेक्ट इन्डिभिजुअल्स टु कन्ट्रिब्युट ओरिजिनल्स आइडियाज एन्ड वर्क इथिकली, होइन। त्यसमा कुनै पनि विद्यार्थी अथवा रिसर्च गर्ने व्यक्तिले चाहिँ आफ्नो एउटा ओरिजिनल कुरालाई चाहिँ कन्ट्रिब्युट गर्नु पर्यो, होइन। एउटा नैतिक रूपमा चाहिँ आफ्नो अवधारणामा चाहिँ काम गर्नु पर्यो, पर्सनल इन्डिभिजुअल व्यक्तिगत रूपमा भन्ने कुराको चाहिँ मुख्य धारणा हो। त्यसै कारणले अब अर्को छ लर्निङ एन्ड स्किल डेभलपमेन्ट। वान अफ द पर्पोज अफ एजुकेसन इज टु फस्टर क्रिटिकल थिङ्किङ, रिसर्च स्किल एन्ड द एबिलिटी टु जेनेरेट ओरिजिनल आइडियाज, होइन। अब एउटा उद्देश्य के छ त शिक्षाको भन्दाखेरि एउटा चाहिँ क्रिटिकल थिङ्किङ हुनुको लागि रिसर्च स्किल निर्माण गर्नेको कुराहरू पर्न आयो। एबिलिटी टु जेनेरेट ओरिजिनल आइडियाज, होइन। ओरिजिनल आइडिया चाहिँ जेनेरेट गर्ने त्यो एबिलिटी चाहिँ हुनु, विकास गर्नु पनि त पऱ्यो नि। अनि प्ल्यागरिजम डिप्राइभ्स इन्डिभिजुअल अफ द अपर्च्युनिटी टु डेभलप दिस स्किल्स, हिन्डरिङ देयर पर्सनल एन्ड एकाडेमिक ग्रोथ भन्छ। अनि कहिलेकाहीँ के हुन्छ भने त्यो प्ल्यागरिजमले चाहिँ त्यो व्यक्तिको डिप्राइभ्स भनेको चाहिँ वञ्चित हुनु, होइन, त्योबाट चाहिँ अलग तुलाउनु। त्यसले गर्दाखेरि त्यो व्यक्तिगत जो अपर्च्युनिटीहरू छ, होइन, इन्डिभिजुअल अफ द अपर्च्युनिटी अफ डेभलप दिस स्किल्स, होइन। उनीहरूले जुन स्किल्स आफ्नोले बढाउनु पर्ने हो, होइन। त्यो रिसर्च गर्दा आफूले आफ्नो ओरिजिनलिटी कुराहरू आउनु पऱ्यो, आफूले कति विषयहरूमा त्यो थिङ्किङ गर्ने, रिसर्च गर्ने स्किल, यी सबै ओरिजिनल कुराहरूमा जेनेरेट गर्नुपर्ने आइडियाजहरू ल्याउनु पर्ने। त त्यो कुरालाई चाहिँ प्ल्यागरिजम भयो भने चाहिँ त्यो कुराबाट डिप्राइभ्स गरिदिन्छ, होइन, वञ्चित गरिदिन्छ, त्यो गर्न सकिँदैन। सो अर्को छ लिगल रेमिफिकेसन्स। इन सम केसेस प्ल्यागरिजम क्यान हेभ लिगल कन्सिक्वेन्सेस, होइन। यसले मूल्य चुकाउनु पर्ने हुन्छ, एउटा लिगल कन्सिक्वेन्सेस भोग्नुपर्ने हुन्छ। कपिराइट लज प्रोटेक्ट इन्टेलेक्चुअल प्रपर्टी। त्यसकारण यो कपिराइट त्यो ल छ, त्यसले चाहिँ इन्टेलेक्चुअल बौद्धिक सम्पत्तिको चाहिँ एउटा सुरक्षा गरेको छ। एन्ड यहाँ चाहिँ के भन्छ, अनअथोराइज्ड युज अफ कपिराइट मेटेरियल्स क्यान लिड टु द लिगल एक्सन इन्क्लुडिङ फाइन्स एन्ड ल सुइट्स, है त। त्यसले गर्दाखेरि अर्काको चाहिँ कुरालाई आफ्नै जस्तो गरेर मेरो हो भनेर हामीले प्रयोग गऱ्यौँ भने चाहिँ त्यसले कपिराइट पनि हुनसक्छ र यसले कानुनी बाटोमा आउने कन्सिक्वेन्सेस पनि भोग्नुपर्ने कुराहरू आउँछ भन्ने कुराहरू आयो यहाँ, है त। अर्को छ यहाँ मेन्टेनिङ ट्रस्ट। ट्रस्ट इज अ फन्डामेन्टल एस्पेक्ट अफ एनी एकाडेमिक अफ प्रोफेसनल कम्युनिटी, होइन। ट्रस्ट चाहिँ एकदम आधारभूत कुरा पक्षहरू भयो एकाडेमिक प्रोफेसनल कम्युनिटीमा। प्ल्यागरिजम इरोड्स ट्रस्ट अमङ स्टुडेन्ट्स, टिचर्स, कलिग्स एन्ड इम्प्लोइज, होइन। यदि त्यो प्ल्यागरिजम भयो भने त सबैतिर ट्रस्ट तोडिने भयो, होइन। त्यसले गर्दा इट क्रिएट्स अ इन्भाइरोमेन्ट वेयर द एथेन्टिसिटी, होइन, एथेन्टिसिटी
अफ वर्क इज क्वेसन्ड हैन। त्यो व्यक्तिले चाहिँ उसको आफ्नै हो भन्ने किसिमको त्यो जुन हुन्छ नि त्यो अथेन्टिसिटी चाहिँ त्यसले के गर्छ, त्यो वैधानिकता उसले चाहिँ प्रश्नमाथि प्रश्न उठ्छ, लिडिङ टु ब्रेकडाउन अफ ट्रस्ट विदिन द कम्युनिटी। समाजमा पनि समुदायमा पनि ऊ माथिको जुन भरोसा हुन्छ त्यो भरोसालाई चाहिँ के गरिन्छ, तोडिन्छ भनेर भनेको छ है त यहाँ। ल यसले अलि यस्तो गरेछ। अब हामी तल जाउँ। अब यहाँ चाहिँ एजुकेसनल इन्स्टिट्युसन पोलिसिज भनेको छ है त। अब मोस्ट एजुकेसनल इन्स्टिट्युसन हेभ स्ट्रिक्ट पोलिसिज एगेन्स्ट प्लेगरिजम हैन। अब प्रायः जसो एजुकेसनल इन्स्टिट्युसनहरूमा चाहिँ इन्स्टिट्युसनमा चाहिँ उनीहरूले एउटा स्ट्रिक्ट खालको पोलिसीहरू छ एगेन्स्ट प्लेगरिजममा। भायोलेटिङ दिस पोलिसिज क्यान रिजल्ट इन द डिसिप्लिनेरी एक्सन्स हैन। यसमा यदि यो पोलिसीलाई भायोलेट गर्यो भने के हुन्छ, डिसिप्लिनेरी कुराहरू एक्सनहरू आउन सक्छ, रेन्जिङ फ्रम एकाडेमिक पेनाल्टिजहरू आउन सक्छ, सच एज अ फलिङ अ कोर्स टु एक्सक्लुजन भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यो विभिन्न किसिमको पोलिसिजहरू पनि छ। त्यो पोलिसिज अन्तर्गत विभिन्न किसिमको पेनाल्टिजहरू हैन, कन्सिक्वेन्सेसहरू भोग्नुपर्ने कुराहरू पनि छ यदि प्लेगरिजम भयो भने। For these reasons, educational institution and professional organization take plagiarism seriously and implement measures to detect and address it हैन। त्यसले गर्दाखेरि प्लेगरिजमलाई चाहिँ सिरियसली रूपमा चाहिँ त्यो लिन्छन् उनीहरूले हैन, एजुकेसनल चाहिने इन्स्टिट्युसनहरूले, प्रोफेसनल अर्गनाइजेसनहरूले। It is essential for individual to understand the consequences of plagiarism and adhere to ethical standard in their academic and professional endeavors है त। ल अब प्लेगरिजमको बारेमा त तपाईले मोटामोटी बुझ्नु नै भयो। अब प्लेगरिजम को अफेन्स केले गर्छ भन्ने कुरा हेरिसकेपछि अब हाउ क्यान यु एभोइड प्लेगरिजम भन्ने कुरा पनि छ यहाँ है त। हाउ क्यान यु एभोइड प्लेगरिजम। सो लेट्स मुभ फरवर्ड। Avoiding plagiarism involves acknowledging and giving proper credit to the source of information you use in your work. Here are some effective ways to prevent plagiarism. अब प्लेगरिजमलाई चाहिँ तपाईले अब एभोइड गर्नको निम्ति के गर्न सकिन्छ त, अनि के आइडियाहरू त दिएको छ यहाँ है त तल। तपाईले कुनै पनि रिसर्चमा कोही कुरालाई चाहिँ अर्को सोर्सबाट तपाईले लिँदै हुनुहुन्छ केही कुराहरू भनेपछि चाहिँ प्लेगरिजमबाट बच्नको निम्ति के आइडियाहरू यहाँ दिएको छ। जस्तो एकमा साइट योर हैन, के भन्छ साइट योर सोर्सेस भनेको छ। तपाईले कहाँबाट लिनु भएको त्यो सोर्सलाई चाहिँ मेन्सन गर्नु पर्यो हैन। Whenever you use someone else's words, ideas or information, provide a citation. This includes both direct quotes and paraphrase content हैन। डाइरेक्ट पनि लिन कोट गरेर लिनुभयो अथवा प्याराफ्रेज गरेर लिनुभयो भने अर्को कन्टेन्टलाई तपाईले लिँदै हुनुहुन्छ भने युज अ कन्सिस्टेन्ट साइटेसन स्टाइल है। जस्तै सच एज MLA, APA or Chicago as required by your assignments or publication हैन। तपाईको पब्लिकेसन अथवा असाइनमेन्ट बुझाउने ठाउँहरुमा कुन किसिमले MLA भन्छ कि APA भन्छ कि हैन, शिकागो स्टाइलले चाहिँ तिमीले त्यो साइटेसन गर भनेर भन्छ, त्यो स्टाइल अनुसार तपाईले गर्नु भनेर भनेको छ यहाँ है त। अब 2 मा understand citation styles हैन। जस्तै familiarize yourself with the rules and guidelines of the citation style you are required to use. Pay attention to the formal for citing various types of sources such as books, articles, websites and multimedia. तपाईले आफूले रिसर्च गर्दै गरेको कुरा, लेख्दै गरेको कुरामा कुन सोर्सबाट चाहिँ तपाईले ल्याउँदै हुनुहुन्छ त्यो हैन, कोड गर्दै हुनुहुन्छ भनेपछि जस्तै बुक्सहरु हुन सक्छ, आर्टिकल्स हुन सक्छ, वेबसाइटबाट, इन्टरनेटबाट,
मल्टिमिडियाका विभिन्न कुराबाट ल्याउने तल तपाईले साइटेसन के गर्नु पर्यो दिन पर्यो त्यो स्टाइलहरु राख्ने स्टाइलहरु तपाईले बुझेर राख्न पर्यो हैन 3 मा छ युज quotation marks यहाँ चाहिँ के छ when you use someone else exact words enclose the text in quotations marks and provide a citation. This applies to short phrases, sentences or longer quotation. त्यसले गर्दाखेरि तपाईले short phrase राख्नुहुन्छ अथवा sentence तपाईले त्यहीबाट कसैकोबाट ल्याउनु हुन्छ अथवा longer quotation नै तपाईले राख्नुहुन्छ भने पनि तपाईले के राख्नु पर्यो quotation marks ले प्रयोग गर्नु पर्यो त्यहाँ है त पेरा प्लेगरिजम बाट बच्नको लागि अनि अर्को चाहिँ छ paraphrase carefully. If you are paraphrasing information from source, ensure that your paraphrasing is substantial enough to be considered your own work. Even when paraphrasing, provide a citation to acknowledge the source. यदि कसैको तपाईले लिएर प्याराफ्रेज गर्दै हुनुहुन्छ भने पनि एक्नोलेज चाहिँ गर्नु पर्यो साइटेसनमा भनेर कुन सोर्सबाट गरेको भनेर केयरफुली चाहिँ प्याराफ्रेज गर्नु भनेर अनि यसो गर्यो भने चाहिँ प्लेगरिजमलाई हामीले एभोइड गर्न सक्छौं भन्ने कुरा छ है त अझै तल जाउँ अरु है त अब यहाँतिर हामीले हेरौं यहाँतिर हामी हेर्दै जाँदा keep detailed notes भन्छ as you conduct research keep details notes of the source you consult हैन note down the publications information page number and other relevant details that you will need for proper citation. अब तपाईले फुटनोट राख्नुहुन्छ कि पछाडी त्यो साइटेसन दिदा त्यो बिब्लियोग्राफी राख्दाखेरि सन्दर्भमा बिग्रीमा के गर्नु त्यो कीप डिटेल्स नोट्स डिटेल नै दिनु पर्यो भन्ने कुरा छ कुन पब्लिकेसन हो यो अनि कति पेजबाट तपाईले लिनु भयो त्यो अनि त्यहाँ यो सबै चाहिँ नि तपाईले पुरै तपाईले एउटा त्यहाँ राख्नु पर्यो साइटेसनमा है त अर्को छ प्लान योर टाइम इफेक्टिभली भन्छ अनि प्लान योर टाइम इफेक्टिभली अनि यहाँ चाहिँ के भन्छ प्रोक्रास्टिनेशन्स क्यान लीड टु रस्ट राइटिङ हैन एन इन्क्रिज्ड लाइक्लीहुड अफ unintentional plagiarism. Plan your time effectively to allow the for through research, writing and proper citation भनेर भनेको त्यसै हामीले कुनै पनि कुरा लेख्दाखेरि हैन टाइमलाई प्रपर ढंगले प्लान गर्नु पर्यो हतारमा लेख्दाखेरि हैन त्यो पनि भएन त्यसले गर्दाखेरि इफेक्टिभली रिसर्च गर्ने राइटिङ गर्ने प्रपर साइटेसनहरु दिने काममा गरेर गर्नु पर्यो है त अब तल छ यसो गर्यो भने तपाईले प्लेगरिजमलाई एभोइड गर्न सक्नुहुन्छ अर्को छ सिक परमिशन्स इफ यु वान्ट टु सी समवान्स एल्स वर्क इन वे दैट गोज बियोन्ड फेयर युज or educational use seek permission from the copyright holder. This is particularly important for using images, charts or other creative works. हैन यी कुराहरुलाई लिदा त्यस्तो गर्नुहुन्छ भने परमिसन पनि खोज्नु राम्रो हुन्छ यदि परमिसन खोजेर गर्यो भने कपिराइट होल्डर्सबाट त्यसले प्लेगरिजम बाट एभोइड गर्न सकिन्छ अर्को चाहिँ युज प्लेगरिजम डिटेक्सन tools. Before submitting your works, use plagiarism detection tools available through educational institution or online platforms. These tools can help you identify and correct unintentional intentions of plagiarism. कहिलेकाहीँ unintentionally गरिएका त्यो plagiarism भएको छ भने त्यसलाई डिटेक्ट गर्ने टुल्सहरु प्रयोग गर्ने अनि त्यसलाई चाहिँ सच्याएर चाहिँ मात्रै अन्तिममा तपाईले आफ्नो रिसर्च आफ्नो कुरालाई चाहिँ सबमिट गर्न सकिन्छ है त अर्को छ understand collaboration policies if you are working on the collaborative project understand and adhere to the collaboration policies of your institution or organizations clearly communicate with your collaborators about individual contributions and proper attributions भनेको छ त्यसकारण
तपाईले त्यो कोलाबोरेसन पोलिसिजलाई पनि बुझेर तपाईले काम गर्नुभयो भने पक्कै पनि प्लेगरिजमलाई एभोइड गर्न सक्नुहुन्छ। र अर्को छ प्र्याक्टिस एकाडेमिक इन्टिग्रिटी हैन, कल्टिभेट mindset of academic integrity, take pride in your original ideas and approach your work with honesty and diligence हैन। सकेसम्म तपाईले आफैले चाहिँ आफ्नो ओरिजिनल रूपमा काम गर्ने, लेख्ने कोसिस गर्नु हैन। तपाईले चाहिँ एउटा एकाडेमिक इन्टिग्रिटी प्र्याक्टिस गर्नुस् हैन। अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ कन्ट्रिब्युटिङ टु द एकाडेमिक कम्युनिटी इन एन इथिकल म्यानर्स हैन त। त्यसले गर्दाखेरि त्यो एकाडेमिक कम्युनिटीलाई चाहिँ इथिकल म्यानर्सबाट हामीले एउटा महत्त्वपूर्ण कन्ट्रिब्युटिङ गर्ने कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गरेर काम गर्नु पर्यो। यसो गर्नुभयो भनेदेखिलाई चाहिँ तपाईले प्लेगरिजमलाई एभोइड गर्न सक्नुहुन्छ है त। सो बाई फलोइङ दिस गाइडलाइन एन्ड बिङ proactive in your approach to research and writing, you can avoid plagiarism and uphold the principles of academic integrity हैन। If you ever have doubts about whether you are providing proper attribution, seek guidance from your instructor or a writing center at your educational institution। त्यसले गर्दा जुन थेसिस अथवा रिसर्च गर्दै हुनुहुन्छ तपाईले यदि त्यो साइटेसनको कुराहरू हैन भएको छैन, के छ, तपाईलाई इन्स्ट्रक्टर जो दिएको हुन्छ तपाईको कलेजमा, तपाईको एजुकेसन संस्थाहरूले, त्यहाँ गएर उनीहरूलाई चाहिँ सल्लाह माग्नु हो भने उनीहरूले तपाईलाई करेक्ट गर्छ, सल्लाह दिन्छ। त्यो अनुसार गर्नुभयो भने प्लेगरिजमलाई एभोइड गर्न सकिन्छ है त। सो आजलाई हामीले प्लेगरिजमको बारेमा यतिमा गरेर अन्त गर्न चाहन्छौँ। यहाँ चाहिँ वाट आर द कोर एलिमेन्ट्स इन एमएलए भनेको छ। अब यो छुट्टै कुराहरू हो, विषय हो। तपाईले साइटेसन गर्दाखेरि चाहिँ त्यो एमएलए एपिए हैन सिकागो स्टाइल के गर्ने भन्ने कुरा छुट्टै एउटा विषयवस्तु हो। त्यो चाहिँ पछाडि अर्को विषयमा छलफल गर्न सकिन्छ। आजलाई चाहिँ हामीले फोकस गर्न खोजेको प्लेगरिजम भनेको के हो, प्लेगरिजमलाई चाहिँ के कुराले अफेन्स गर्छ र प्लेगरिजमलाई चाहिँ के कसरी हामीले एभोइड गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्यौँ। यति कुरा हेर्नु हो भने प्लेगरिजमको बारेमा क्वेसन सोधियो भने पक्कै पनि तपाईले हल गर्न सक्नुहुन्छ भन्ने हाम्रो अपेक्षा सहित गुड बाई एभ्रीबडी है त।